नेपालको दराजबाट एउटा पार्सल मगाएको छु। हेरौँ अब यसमा के निस्किन्छ। जुन मगाएको छु, जुन सामान मगाएको छु त्यही निस्किन्छ कि अरू केही हैन। त्यसको यो हो पार्सल, भर्खरै आएको छ, 5 मिनट भएको। सिल छ। यो हामीले मगाएको छु मोबाइल क्यामेरा अट्याचमेन्ट। अब यसलाई निकाल्यौँ। अब हेरौँ यो निस्किँदैछ। हामीले मगाएको सामान आइसकेको छ। यसमा स्प्रिङ छ, यो नट छ। अब यो यहाँ फिटिङ गर्नुपर्ने छ। थ्याङ्क यू दराज, भनाइ जस्तो सामान पठाउने लागि।